राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको पाँचौं अधिवेशन तथा एक्काइसौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँमा आयोजित उक्त अधिवेशनबाट इन्जिनियर कृष्णबहादुर थापाको अध्यक्षतामा सर्वसहमतिले 15 सदस्यीय नयाँ कार्य समिति निर्वाचित भएको छ। अध्यक्ष इन्जिनियर कृष्णबहादुर थापा लगायत नवनिर्वाचित पदाधिकारीहरूमा उपाध्यक्ष ज्ञानबहादुर थापा र नवराज थापा, महासचिव बद्री कुमार थापा, सचिव डाक्टर शशि पण्डित र कोषाध्यक्ष अनिल सिंह थापा रहनु भएको छ। यसै गरी सदस्यहरू शैलेन्द्र कुमार थापा, भुवनेश्वर थापा, प्रमोद कुमार थापा, पुष्पा बेलबासे, लक्ष्मी विष्ट, अनुराधा थापा र भरत थापा रहनु भएको छ। प्रतिष्ठानका अध्यक्ष इन्जिनियर कृष्ण बहादुर थापाको अध्यक्षतामा सञ्चालित कार्यक्रम निवर्तमान महासचिव राजकुमार थापाले सञ्चालन गर्नुभएको थियो। विशिष्ट अतिथिका रूपमा बागमती प्रदेश सभाका सदस्य माननीय उद्धव थापा र इतिहासविद प्राध्यापक डाक्टर राजाराम सुवेदी उपस्थित हुनुहुन्थ्यो भने अतिथिहरूमा राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानका संस्थापक अध्यक्ष उप प्राध्यापक बाबुराम सिंह थापा, युनिभर्सल टेलिभिजनका प्रबन्ध निर्देशक सहगोत्री आचार्य, नेपाल खुल्ला विश्वविद्यालयका पूर्व निमित्त उपकुलपति तथा डिन प्राध्यापक डाक्टर इन्द्रबहादुर कार्की, राष्ट्रिय विभूति वीर बलभद्र कुवर प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर धनबहादुर कुवर, विश्व मैत्री सम्बन्ध संघका अध्यक्ष प्राध्यापक डाक्टर नकुल बानिया, समाजसेवी गणेश थापा लगायत उपस्थित हुनुहुन्थ्यो। वार्षिक साधारण सभामा अध्यक्ष इन्जिनियर कृष्णबहादुर थापाले भावी कार्ययोजना सहित हालसम्म सम्पन्न भएका काम र समग्र गतिविधिको प्रगति विवरण सहितको प्रतिवेदन पेश गर्नुभएको थियो। महासचिव राजकुमार थापाले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष अनिल सिंह थापाले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रमका सह प्राध्यापक माधव लम्साल र कवि अनुराधा थापाले कविता वाचन गर्नुभएको थियो भने स्वागत मन्तव्य प्रतिष्ठानका केन्द्रीय सदस्य डाक्टर शशि पण्डितले राख्नु भएको थियो। प्रतिष्ठानका उपाध्यक्ष बद्री कुमार थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो र अन्त्यमा कार्यक्रमका अध्यक्ष इन्जिनियर कृष्णबहादुर थापाले समग्र कार्यक्रमको महत्व र औचित्य प्रस्ट्याउँदै धन्यवाद सहित कार्यक्रम समापन गर्नुभएको थियो। अब हेर्नुहोस् कार्यक्रमको मुख्य मुख्य झलकहरू जस्ताको त्यस्तै। बलभद्र कुँवरहरूको इतिहास न हाम्रा इतिहासकारहरू थिए त्यो बेलामा, न त्यतिखेर लेखियो, न विदेशीले लेख्थे। खालि लेखिएको त के हो भने मेरो बुझाइमा, म इतिहासको केही पनि होइन, मेरो क्षेत्रै अर्को हो, तर मेरो बुझाइमा के हो भने, अघि पनि हाम्रो डाक्टर धनबहादुर कुँवरले भन्नुभयो, बलभद्र कुँवरले तिनीहरूको सेनालाई मार्थे, सेनाको एउटा सेना अध्यक्ष भनौँ न, तिनीहरूको के लोनी के भन्ने जस्तो उनीहरूको लडाइँको नेतृत्व गर्ने मान्छेलाई मारिदिए, त्रेसी त्यस्तै, अनि त्यस्तै अमरसिंहहरूले पनि धेरैलाई मारे, र त्यस्ता वीरहरूलाई, त्यस्ता महान योद्धा गोर्खालीहरूलाई हामीले हराएको है, अमरसिंहलाई पनि हामीले हराएको हो, अनि उसलाई पनि हराएको हो भनेर मात्रै त्यो वीरताको, हाम्रो वीरताको गाथा चाहिँ गाएको होइन कि, उनीहरूले त्यस्ता वीरलाई पनि हराएको हो भनेर इतिहास मात्रै लेखेको जस्तो लाग्छ मलाई है। त्यस कारणले यो पनि भयो। अनि अर्को कुरा, अहिले हामीले यो राष्ट्रिय विभूति अमरसिंह प्रतिष्ठानको केही विधानलाई संशोधन गर्नलाई गरेका छन्। एउटा परिच्छेद 2 धारा 5(1-7) भएको धारा 5 उद्देश्य यस प्रतिष्ठानको गैर नाफामूलक हुनेछ भनेको, त्यहाँ भएको चिजलाई अब चाहिँ गैर नाफामूलक हुनेछ भनेर एउटा कर छुटको लागि, आवेदनको लागि एउटा सच्याउने कुरा गरेका छन्। अर्को परिच्छेद 6(17.4) वैदेशिक सहयोग लिँदा श्री 5 सरकारको पूर्व स्वीकृति लिइनेछ भन्ने त्यहाँ छ, त्यसलाई चाहिँ वैदेशिक सहयोग लिँदा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ भनेर एउटा, अहिले यो एउटा परिपत्रै भएको छ, नेपाल सरकारमा चेन्ज गर्नु पऱ्यो श्री 5 सरकारको सट्टामा, त्यो एउटा गर्नुपर्ने, त्यो पनि एउटा राखेका छौँ। अर्को परिच्छेद 6(19) हरेक आर्थिक वर्षमा लेखा परीक्षण श्री 5 सरकारको मान्यता प्राप्त लेखा परीक्षणबाट गरिन्छ र लेखा परीक्षण प्रतिवेदन कार्य समिति वा स्थानीय अधिकारी समक्ष पेस गरिनेछ लाई 19(19) त्यसलाई चाहिँ हरेक आर्थिक वर्षको लेखा परीक्षण श्री 5 सरकारको मान्यता प्राप्त लेखा परीक्षणबाट गरिनेछ र लेखा परीक्षण प्रतिवेदन कार्य समिति वा स्थानीय अधिकारी समक्ष पेस गरिनेछ। अहिले मौजुदा भएको अध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, सचिव 1, कोषाध्यक्ष 1, सदस्य 9, अहिले हामीले प्रस्ताव गरेको 1, अध्यक्ष, उपाध्यक्ष 2, महासचिव 1, सचिव 1,
कोषाध्यक्ष एक सदस्य 13 यसमा किनभनेदेखि हामीले यहाँबाट गरेर चारजनालाई चाहिँ कार्य समितिले मनोनयन गर्ने जस्तो गरेर हामीले पहिला पनि गरेका थियौँ कुनै कुनै बेलामा एकदम सदस्यमा नराखी नहुने व्यक्तित्वहरू फेला पर्नु भयो भने उहाँहरूलाई राख्नुपर्ने हुन्छ आजीवन सदस्यज्यूहरू तथा सदस्यज्यूहरूमा म पुनः अभिवादन टक्राउन चाहन्छु र अब चुनावको प्रक्रिया सुरु भएको चाहिँ छ अब यो चुनाव गर्ने पदाधिकारी बस्ने नबस्ने भन्ने प्रश्न महत्त्वपूर्ण चाहिँ छ ज्यादै महत्त्वपूर्ण हुन्छ संस्थाको लागि तर प्रश्न के हो भन्दाखेरि संस्थामा बस्ने व्यक्तिहरूले पूर्ण प्रतिबद्धताको साथमा एकदमै आफ्ना कामहरूबाट संस्थालाई अघि बढाउन कति मेहनत गर्नुभयो कति धेरै परिश्रम गर्नुभयो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण चाहिँ छ पदमा गोबसला भन्ने भन्दा पनि यो अमरसिंह प्रतिष्ठानलाई कसरी हाँक्न सकिन्छ कसरी हाँकेको चाहिँ छ कसरी लगिएको चाहिँ छ भन्ने कुराहरूमा मेरा जुन छ आफ्ना चाहिँ के गुनासोहरू चाहिँ छ जस्तो नम्बर वान गुनासो यहाँ पहिले जुन चाहिँ स्वागत भाषणमा के भनियो भन्दाखेरि अमर सिंहको विशाल राष्ट्रिय चिन्तनलाई अघि बढाउने देशभरि नै त्यसको प्रकाश फैलाउने भन्ने कुरा चाहिँ भएको चाहिँ छ तर मेरो प्रश्न के हो भन्दाखेरि एक वर्ष कोभिड भएको वर्ष बाहेक दुई वर्षमा हामीले के कति अन्तर्क्रिया गरायौँ र त्यो राष्ट्रिय भावनालाई जगाउँदै हिँड्यौँ एउटा त्यो अन्तर्क्रिया कति गर्यौँ दोस्रो जुन छ यो राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको गतिविधिका कुरा गर्दाखेरि ठिक छुट्टै हुन्छ त्यो गर्दै जाँदाखेरि हामीले जस्तो यो राष्ट्रघाती एमसिसी अथवा जुन चाहिँ राष्ट्रघाती नागरिकता विधेयकको बारेमा अमरसिंह प्रतिष्ठानले अन्तर्क्रिया गरायो कि गराएन विज्ञप्ति निकाल्यो कि निकालेन एउटा त्यो पनि प्रश्न चाहिँ छ र अर्को चाहिँ के हामीले देख्यौँ भन्दाखेरि निरन्तर रूपमा 17 वर्षदेखि निरन्तर रूपमा विद्वत वर्गलाई इतिहासकारलाई साहित्यकारलाई वैज्ञानिकलाई यो संस्थाले पुरस्कार दिँदै आएको थियो जबकि कोषमा 1 पैसा पनि हुँदैन थियो थिएन कसरी जुटाइयो कसरी ल्यायो भन्ने कुरा मूल प्रश्न हो त्यो बेलामा पनि 1,00,000 रुपियाँ हरेक वर्ष प्रसिद्ध साहित्यकारलाई प्रसिद्ध इतिहासकारलाई हामीले पुरस्कार दिने गरेका चाहिँ थियौँ र म रहेसम्म त्यो पुरस्कार नियमित रूपमा दिएको चाहिँ थियो कोभिड 1 वर्ष बाहेकहरू 2 वर्ष हामीले चाहिँ त्यो साहित्यकार इतिहासकार वैज्ञानिकलाई समाजसेवीलाई पुरस्कार दिन हामीले किन रोक्यौँ पैसा नभएको बेलामा पनि निरन्तर रूपमा चाहे मेरो खेत बेचेर होस् चाहे मेरो घर बन्दकी राखेर होस् जे गरेर होस् त्यो पैसा ल्याएर हामीले दिएका थियौँ भने अहिले त 40,00,000 करिब रुपियाँ त ल्याइदिएका चाहिँ छ नि त कोषमा किन हामी दिन सकेका चाहिँ छैन एउटा यो गम्भीर प्रश्न चाहिँ छ र मैले थाहा पाएअनुसार संस्था 3 वर्ष भइसक्यो एउटा कार्यालय जुन चाहिँ हामीले खडा गर्न सकेका चाहिँ छैनौँ र कुपनमा जुन कार्यालय चाहिँ थियो त्यो कार्यालय यहाँ त्यसलाई हटाएर नलिएर हामीले यहाँ कता ल्याएर राखेका चाहिँ छौँ 3 वर्षसम्म कार्यालय हामीले स्थापना गर्न सक्दैनौँ भने हामीले जुन चाहिँ यो प्रतिष्ठानलाई चाहिँ कसरी अघि लान सक्छौँ के छ हाम्रो इनर्जेटिक जुन छ चाहिँ त्यो एउटा इनर्जेटिक र क्यारिस्मेटिक हाम्रो त्यो के छ रिडिङ गर्ने कसरी हामी अघि बढ्छौँ भन्ने प्रश्न पनि हो त्यसैले प्रश्न यहाँ के अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो अहिलेको भयावह देशको भयावह स्थितिको कुरा गर्दाखेरि यो स्थितिमा अमरसिंह प्रतिष्ठानले भोलि देशभरि नै लिडिङ गर्न सक्ने त्यस्तो क्षमता भएको नेतृत्व दिन सक्छ कि सक्दैन त्यो पनि प्रश्न हो त्यसैले सर्वसम्मतिले भन्दा पनि यहाँ लगनशीलता चाहियो र म फेरि प्रश्न भन्दै चाहिँ छु लिखित रूपमा प्रतिबद्धता दिनु पर्यो चाहिँ कि झोला बोकेर कार्यालयमा नियमित रूपमा चाहिँ आएर प्रतिष्ठानका सारा कामहरू गर्नेछौँ भन्ने किसिमको जुन चाहिँ लिखित प्रतिबद्धता चाहिन्छ यहाँ वक्रतुण्ड महाकाय सूर्य कोटि सम निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा
सभा है। कविता को शीर्षक छ वीर अमर सिंह थापा। आज रीडिंग जसमा बिर्सेछु अस्तो। कविता को शीर्षक छ वीर अमर सिंह। वीर अमर सिंह लड़े जीवन भर मातृभूमि का खातिर। वीर अमर सिंह लड़े जीवन भर मातृभूमि के खातिर। हुन गयो सुगौली सन्धि मानेन वीर योद्धा को मन। लाग्यो युग पुरुष को ठेस आत्मसम्मान मा। लागे विरक्त भई हिम श्रृंखला उतरा पंथ मा। वीर अमर सिंह लड़े जीवन भर मातृभूमि के खातिर। हुन गयो सुगौली सन्धि मानेन वीर योद्धा को मन। लाग्यो युग पुरुष को ठेस आत्मसम्मान मा। लागे विरक्त भई हिम शिखर उत्तरा पन्थमा। वैदिक कालमा प्राणी कल्याण हेतु कालकुट विष राखी शिवले कण्ठमा। डहा छटपटी भई हुन गए थियो शिवबाट अमृत त्रिशूल धाराको सृजना। वैदिक कालमा प्राणी कल्याण हेतु कालकुट विष राखी शिवले कण्ठमा। डहा छटपटी भई हुन गए थियो शिवबाट अमृत त्रिशूल धाराको सृजना। अमर सिंहले त्यागे आफ्ना प्राण पिउँदै जलती पवित्र धाममा। अमर सिंहले त्यागे आफ्ना प्राण पिउँदै जलती पवित्र धाममा। त्यही पवित्र हिम श्रृंखला गोसाई कुण्डमा। त्यही पवित्र हिम श्रृंखला गोसाई कुण्डमा। यस लोकबाट विदा भई प्रवेश गरे चिर निद्रामा नेपाल आमाको काखमा। यस लोकबाट विदा भई प्रवेश गरे चिर निद्रामा नेपाल आमाको काखमा। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जीवन भर र उहाँभन्दा अगाडिदेखिको व्यक्तित्वद्वारा स्थापित बगाली थापा कुल मन्दिर कुलको संरक्षण गर्दै उहाँले आफ्नो नेपालको नेपाली गणको विजय सुरा सँगसँगै पश्चिमबाट पूर्व काठमाडौँ उहाँको विजय भइसकेपछि उहाँले काठमाडौँ नै कुल मन्दिर के अरे कुलदेवतालाई ल्याउने क्रममा केवलपुर धादिङ जिल्लाको केवलपुर भन्ने ठाउँमा बाट त्यहाँबाट धामी आङमा कुलदेवतालाई आङमा चढाएर ल्याउँदाखेरि आउन नमान्नु भएको कारणले त्यहाँ स्थापना गर्नुभएको भन्ने एउटा किंवदन्ती सुनिन्छ। सायद त्यो थाहा त पनि होला। जुन त्यहाँ स्थापना गरिसकेपछि त्यसको केही समय पश्चात हाम्रा राष्ट्रिय व्यक्तित्वहरू राष्ट्रवादीहरूप्रति त्यसमा एउटा नरसंहार पनि भयो। त्यही कारणले पनि होला सायद केवलपुरमा स्थापना कुलले बस्न चाहनु भएको सायद काठमाडौँ आउनुभएको भए कि मठ मन्दिरहरू पनि तोडफोड हुन सक्थ्यो होला। आज हामीसँग उहाँले निर्माण उहाँले स्थापना गर्नुभएको कुलको मन्दिर कुल मन्दिर विभिन्न काठमाडौँ समयमा भत्किँदै जिष्णुद्वार हुँदै आइरहे पनि हामीसँग इष्टदेव बिन्दवासिनी सोमलिङ्ग कुलदेव बराह बाराहीको मूर्ति सुरक्षित छन् र ती केही टुटफुट भएका होला त ती टुटफुट भएका मूर्तिहरूलाई पनि हामीले अब केही लिपपोत गरेर चाहिँ अहिले हामीले पूजा गरिरहेका छौँ र जसमा हामीलाई 2072 सालको भूकम्पले ती भएका संरचनाहरू पनि ध्वस्त भए। जसलाई निर्माण गर्ने क्रममा हामीले हाम्रो तर्फबाट र हाम्रा त्यसमा लागिरहने मेरा अग्रज बुवाहरू यहीँ काठमाडौँकै धेरै हुनुहुन्छ मलाई घचघचाइरहनु हुने र म त्यहाँ नजिकको नाताले मैले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने सोचेर यहाँहरूकै सरसल्लाहमा म अगाडि बढिरहेको छु। जसमा हामीले 2078 साल माघमा क्षमा पूजा गरेर मन्दिर निर्माणको काम सुरु गरेका थियौँ। हामीले त्यसको 1.5-2 महिनाभित्रमा म आफै सक्रिय रहेर त्यसको मन्दिर बनाउने काम चाहिँ सम्पन्न भएको छ।
र त्यसको त्यहाँ भित्र देवता राख्ने काम पनि सम्पन्न भएको छ। अहिले हामी त्यसको त्यो मन्दिरको क्षेत्रफल हामीसँग एक रोपनी एकाना छ र त्यसको चाहिँ उत्तरपट्टि पेडमा एकजना सिद्धिबार थापा भन्ने बुवाले एक रोपनी जग्गा खरिद गरेर छोडिदिनु भएको छ। त्यो सहित हामीसँग अहिले दुई रोपनी एकाना जग्गा छ। त्यो जग्गालाई संरक्षण गर्ने क्रममा आज हामी त्यसको कम्पाउन्डको कार्यमा अगाडि बढिरहेका छौँ र त्यसलाई सुरुवात गर्दैमा मैले काठमाडौँ भीमबल बुवाहरू हाम्रो यहाँ अगाडि बुवा हुनुहुन्छ उहाँहरू सबै मैले भनेको थिएँ यो मन्दिर बन्ने काम 10% पनि होइन, हामीसँग 90% काम बाँकी नै रहनेछन्। मन्दिर बन्नु ठुलो कुरो होइन, हामीलाई मन्दिरको भन्दा पनि त्यसका संरचनाहरूलाई संरक्षण गर्नुपर्ने हामी एकदम नाजुक अवस्थामा छौँ। हामीले म आफै त्यहाँको लोकल भएको कारणले म आफूले 3-4 पूजामा सहभागी भइसकेपछि म आफूले देखेको विडम्बना हामी कुल पूजा कुल मन्दिरको बगाले थापाइदेशी कुल मन्दिर भनेर बडाकाइचम्बरसिंह थापाले स्थापना गर्नुभएको मन्दिर हो, त्यहाँ जानुपर्छ भनेर हाम्रो टाढा टाढाबाट बन्धुहरू आउनुहुनेछ आउनुहुन्छ आउनुहुँदो रहेछ। यो अधिवेशन पनि हो, यो साधारण सभा पनि हो, म यसको पूर्ण सफलताको कामना गर्छु। आदरणीय अध्यक्ष लगायत पदाधिकारी टिम, सदस्यज्यूहरू, यहाँहरूले आफ्नो ठाउँबाट गरेको जुन योगदान छ यसको म उच्च प्रशंसा गर्न चाहन्छु। यहाँहरूप्रति हाम्रो हार्दिक सम्मान छ। सामाजिक क्षेत्रमा काम गर्न नेपाली समाजमा सजिलो छैन, कहिलेकाहीँ मलाई अत्यन्त कठोर शब्दहरू पनि व्यक्त गर्न मन लाग्छ। तपाईँले शरीरको अङ्ग काटेर दिनुहोस् तर नोबडी थ्याङ्क्स, हामी यस्तो कठोर समाजमा बाँचिरहेका छौँ। फेरि समाजमा अध्यारो पाटो मात्रै छैन, यहाँ अरूका लागि जीवन दान दिने अमरसिंह थापाहरू पनि यही समाजका सपुतहरू हुन्। उहाँहरूले बगाएको रगत, उहाँहरूले दिएको योगदानका कारणले आज हामी नेपाली जाति भनेर विश्वमा मानव भएर बाँचिरहन पाएका छौँ। नेपालको सभ्यता, नेपालको संस्कृति, तपाईँ हाम्रो गौरव, हाम्रो मानवीय सम्बन्ध संसारमै अनुपम छ। यो भगवान्को देश भनिन्छ, यो ज्ञान भूमि भनिन्छ। हामीसँग भएको सनातन परम्परा, धर्म, संस्कृति र मूल्य मान्यता जे छ त्यो अत्यन्त लोभलाग्दो छ। साना साना कुराहरूमा हेरौँ, तपाईँ हामीले घरमा कोही पाहुना आउँदा सधैँ हामीले खाने गरेको भन्दा अलिकति मिठो खुवाउन चाहन्छौँ। हामीले सुत्ने गरेको बिछौना हिजोको भन्दा अझ सफा अझ राम्रोमा त्यो बिछौनामा पाहुना राख्न चाहन्छौँ। गाडी चढ्यौँ भने हामी भाडा मैले तिर्न पाए हुन्थ्यो, खाजा खायौँ भने पैसा मैले तिरिदिन पाए हुन्थ्यो, लडेको मान्छेलाई मैले उठाउन पाए हुन्थ्यो, सहयोग गर्ने ठाउँमा मैले दिन पाए हुन्थ्यो। संसारमा यस्तो संस्कृति धेरै कम ठाउँमा छैन त नभनौँ, तर बाउ छोरा एउटै होटलमा बसेर आफ्नो आफ्नो पैसा तिर्ने संसारमा थुप्रै मुलुकहरू छन्। हामीसँग भएको यो संस्कृतिको लोभलाग्दो पक्षलाई जोगाउनका निम्ति यस्ता संस्थाहरूको योगदान हामीले सधैँ प्रशंसा गर्नुपर्छ र यो कामका निम्ति हामी तपाईँ हामी सबैले साथ पनि दिनुपर्छ र साथ सबैले दिँदै पनि आउनुभएको छ। अघि अनौपचारिक कुरा हुँदाखेरि मैले भनेको थिएँ सरहरूलाई, यो राज्यले गर्ने काम तपाईँहरूले गर्नुभयो, हामीले यसो नगर्ने भने राज्यले गर्दैन, गर्न सकेन, अहिलेसम्म गरेको छैन, तर यो राज्यको काम हो। यो एउटा मिनी सरकार जस्तै मान्छु म, किनभने यहाँहरूले गर्नुभएको काम हाम्रा राष्ट्रिय विभूतिहरू अमरसिंह जस्ता महान शहीदहरू उहाँहरूको योगदानकै कारणले आज हामी नेपाली हुन पाएका हौँ। संसारमा थुप्रै मुलुकहरू विलीन भए, ठुला शक्ति राष्ट्रहरूले खाइदिए, तर हामी नेपाली भएर बाँचिरहन पायौँ। यति मात्र होइन, तपाईँ हाम्रो छोटो जिन्दगी एकअर्कामा भेट्न पायौँ, एकले अर्कालाई सद्भाव बाँड्न पायौँ, यति कुरा हामीले राख्न पायौँ। यो अमूल्य जिन्दगीको यो अमूल्य क्षण, तपाईँ हाम्रो आजको यो मिलन, तपाईँ हाम्रो एकअर्काको यो सेयरिङ हाम्रो जीवनको अन्तिम पलसम्म सदा स्मरणीय हुनेछ। यहाँहरू जो जोले कार्यक्रम आयोजना गर्नुभएको छ, म एउटा सञ्चारकर्मीको नाताले यहाँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सञ्चारको क्षेत्रमा जे हुनुपर्ने त्यो भइराखेको छैन, म एउटा सञ्चार उद्यमी पनि हुँ,
टेलिभिजनको सञ्चालक पनि हुँ, म्यानेजिङ डाइरेक्टर रूपमा काम गर्छु, बेलुका 7 बजे जनताको प्रश्न भन्ने कार्यक्रम पनि सञ्चालन गरिरहेको छु। तर मलाई बोध हुन्छ नेपालको पत्रकारितामा सञ्चार क्षेत्रमा धेरै प्रकारका अराजकताहरू छन्, यो हामीले कठोर भएर भन्नै पर्छ। मान्छेहरूले सञ्चारबाट धेरै मान्छेका जिन्दगी बर्बाद गरेका छन्, यसलाई हामीले करेक्सन गर्नु छ। सकारात्मक कुराहरूको प्रचार गर्ने, सद्भाव पस्केर बाँच्ने, प्रेमले बाँच्ने त्यो जिन्दगीको अनुपम नमुना हामी आफै हुन जरुरी छ। त्यसका निम्ति सञ्चार कर्ममा हाम्रो प्रयत्न जारी छ, त्यो सानो होला, बिस्तारै बिस्तार हुँदै जानेछ। दुनियाँमा सबैभन्दा अराजक क्षेत्र भनेर नेपालका बुद्धिजीवीहरूले भन्ने गरेको न्यायालय भनिन्छ। आज न्यायालय किन भ्रष्ट भयो, राजनीति किन यति धेरै तितर बितर द्वन्द्वमा भयो, समाजको यस्तो प्रकारको छिना झट्टी कसले सम्हाल्ने हो? 5 जना नेताहरू मिल्न नसक्दा लाखौँ मान्छेहरूको झगडा उत्पन्न भइरहेको छ। तपाईँले एक ठाउँमा उभिन नसक्दा हाम्रो सिङ्गो अमूल्य जिन्दगी बर्बाद भइरहेको छ। यसबाट अब हामी माथि उठ्नका निम्ति यो प्रकारका संस्थाहरूमा हामीले के योगदान गर्न सकिन्छ, हामीसँग भएको सकारात्मक ऊर्जालाई कसरी उहाँसम्म पुर्याउन सकिन्छ, यस थप यहाँहरूले सोचिराख्नु भएको होला, मलाई यसमा विश्वास छ। म विषय लामो बनाउन चाहन्न, यहाँहरूको योगदानप्रति म सञ्चारकर्मीको रूपमा उच्च प्रशंसा गर्छु, यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्छु। मलाई आशा एवं विश्वास छ यहाँहरूले नयाँ बन्ने कार्य समितिमा सर्वसहमतिले त्यो टिम छान्नुहुनेछ। त हामी कुरा चाहिँ जति भेला हुन्छ त्यतिले अलिक कुरा गर्छौँ, अरू बढ्ने र अलिक यताउति हुने स्थिति हुँदैन। सबै यो सबै पक्षलाई सबै यस्ता सामाजिकहरूमा बढी हुन्छ, राजनीतिक र अरूको पक्ष हुने अलिक बढी हुन्छ। अहिलेको परिवेशै यस्तो छ, किन हर मान्छे एउटा बाध्य हुन्छ, एउटा यो समस्या पनि हो। दोस्रो कुरो, राष्ट्रियताको भावना बारेमा मैले धेरै ठाउँमा बोल्ने गरेको छु, राष्ट्रियताको भावना भने अहिलेको मान्छेहरू छँदै छैन, अबको जेनेरेसन त बिल्कुलै छैन भन्छ। म युनिभर्सिटीमा करिब 35-36 वर्ष पढाएर छोडेँ, यो खालको अहिले जेनेरेसनै पाइँदै पाइँदैन, धेरै कम। राष्ट्रियता भन्ने त के कता कता छ, खालि विदेशी मात्रै छ राष्ट्रियता त परै हराइ सबैको, यो यो मेरो खानाको उसको भन्ने नै सबैको मैले देखाएको थिएँ। तर मान्छे कस्तो भन्दा एकदम ल्याभिस, एकदम लग्जरियस टाइपको मोज बस्तीतिर रमाइलो, कहाँ के हुन्छ खालि त्यसैमा मात्रै बढी छ, अलिक बढी केन्द्रित भएको देखिन्छ। पढ्नेहरूमा पनि बढी त्यो चाहको, विद्यार्थीहरूमा पनि चामै छैन। यो परिवेश अहिले यो समयको कि अथवा अन्तर्राष्ट्रिय प्रभाव हो कि यो के हो थाहा छैन, तर म धेरै अहिले हालै मात्रै पनि म अमेरिकातिर करिब 5-7 स्टेट घुमेर आएँ, र त्यहाँको र हाम्रो पढाइको तुलना गर्न मिल्दैन। तर तिनीहरूको पढाइको एउटा ट्रेन्ड र हाम्रो ट्रेन्डको कारणले पनि यस्तो भएर सिक्न खोजिरहेको कि यस्तो लाग्छ, सम्बन्ध छ। र धेरै ठाउँमा सबै संस्थाहरू सामाजिक कामका कुराहरू गर्न थाल्यो भनेदेखि मान्छे इरिटेट हुन्छ, र हर कुराहरूमा के छ त भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा अथवा कुनै उन्नयन गर्ने खालको कुरामा कसिने, सामाजिक सेवाको रूपमा मान्छे समर्पित नहुने प्रवृत्तिहरू दिन प्रतिदिन बढिरहेको छ। र यो यो परिवेश चाहिँ वास्तवमा किन भइरहेछ भन्दाखेरि चाहिँ मैले बुझेअनुसार के छ भन्दाखेरि चाहिँ ऐतिहासिक तथ्य र पुराना कुराहरूको बारेमा मान्छेलाई धेरैलाई ज्ञानै हुन छोडिसक्यो। अहिलेको जेनेरेसनमा पुराना कुरा गरेको उनले जान्दै जाँदैन एकदमै, र नेपालको नेपालमा पनि पढाइ पनि त्यस्तै त्यस्तै खालको छ अलिकति। म इतिहास युनिभर्सिटीकै हिसाबमा पनि म हेड अफ डिपार्टमेन्ट भएर क्याम्पसै गएर सारा अनुभव गर्दा के देख्छु भने कृतिपुरमा गएपछि हिस्ट्री पढाउने भन्ने मोडर्न हिस्ट्री मात्रै पढ्नु, एन्सियन्ट हिस्ट्रीको ओरिजिनै थाहा छैन। नेपालमा कहिलेदेखि इतिहास अभिलेख लेखियो कहिलेबाट म थाहा थाहै छैन, पढाइ छ। अहिले भर्खरै 2-3 वर्ष अगाडिबाट मात्रै पोसाकीहरू लागेको छ, र हामी इतिहास र संस्कृति भनेको हामी आर्कियोलोजिकली पढ्ने होला, हामी धेरै मान्छेको उद्भवदेखि लिएर ऐतिहासिक तथ्यका कुराहरू पढेको छ, खालि 5-8 वर्षभित्र पढ्ने भएको छ। त्यसै कारणले पनि कमजोर भइरहेको, राष्ट्रियताको कमजोर हुनुको कारण के हो त भन्दाखेरि प्राचीनतालबाट गर्व गर्ने विषय त प्राचीनबाट आउँछ, जति पछि आ पछिल्लो मात्रै ल्याउने खालको जुन खालको प्रवृत्ति भयो त्यो कारणले गर्दा अहिले यस्तो भएको देखिन्छ। र यो प्रसङ्ग वास्तवमा मैले किन जोडेको भन्दा ऐतिहासिक राष्ट्रिय विभूतिको प्रसङ्गको कुरा आयो हुनाले हामी राष्ट्रिय विभूति भन्दा किन भन्दा जिउ सङ्ग होस् त अलिकति तातोस् मान्छेको त रम रम होस् एउटा त्यो भावना हुने भन्ने कुरो भावना अहिले छँदै छैन, मैले यही कारणले बताइरहेको।
त्यस कारण जस्तो हामी यत्र थापाहरूको सँगसँग हामी यहाँ मान्छे पुऱ्याउने 50,000 मान्छे पुऱ्याउन धौधौ हुने यो के हो त रुचिको कम हो नि यो त रुचि लिएर त आइहाल्छ नि मान्छे केही नभएर जाउँ उपस्थित हौ भन्छौँ सुनौँ ज्ञान लिउँ भन्ने भावना त आउँछ नि त त्यो नै छैन त्यस कारणले यो कुरोलाई हामीले मनन गर्नु पहिलो कुरो सबभन्दा आवश्यक छ दोस्रो कुरो ऐतिहासिक तथ्यको बारेमा बारम्बार उहाँको बारेमा वर्षैपछि कार्यक्रम गरिन्छ भनिन्छ र त्यो कुरो फेरि अर्कोपटक भनिन्छ कि भन्ने मात्रै गरिन्छ कामै गर्नलाई गाह्रो छ अहिले पनि आयो शालीकै कुरोहरू कुरा आयो कतिपय ठाउँमा कहाँ राख्ने के कस्ता राख्ने बारेमा एकमत हुँदैन हरेक मान्छेहरूको आफ्नो आफ्नो विचारहरू मात्रै मन्थन एउटा के हुन्छ विचार मात्रैबाट मात्रै प्रेरित हुन्छ काम गर्ने कुरा चाहिँ कि यो चिज गरौँ भन्ने कुरा एकजुटता हुँदैन सहयोग गर्ने कुरा सहयोग हुँदैन र यो कारणले गर्दाखेरि मैले यहाँ के जोडेको भने अमर सिंह थापा राष्ट्रिय विभूति उहाँ हुनुहुन्छ सबैभन्दा नेपालको सबैभन्दा लामो समयसम्म युद्ध गर्ने बहादुर एउटा चाहिँ राष्ट्रिय विभूति हो र उहाँको समयमा जुन खालको युद्ध भयो जुन समयमा नेपालको सीमा अहिलेको सीमामा काम गरेको छ उहाँकै समयको अझ यो धेरै परास थियो जुन पछि खुम्चियो त यो कारणले गर्दा उहाँलाई साह्रै स्मरण गर्न लायक उहाँ हुनुहुन्छ तर उहाँ अन्तिम विरक्त भएर किन उसमा के अरे गोसाइकुण्ड पुग्नुभयो त यो यही परिवेश राजनीतिक परिवेशको कारणले भएको थियो र यसको का अब मैले एउटा आर्टिकल पनि पढाएको थिएँ मलाई चित्त पनि बुझिएको थियो त्यो एउटा आर्टिकलमा के छ भनेदेखि भीमसेन थापाको पेलाइको कारणले अमरसिंह थापाले राज्य विस्तार गर्न सकेनन् भन्ने कुरा चाहिँ म पनि सहमत छु किनभने गतिलाई सेनाले अन्त फ्राइदिने अरूहरूलाई पेल्ने ठाउँमा मात्रै लगाइदिने अमरसिंह थापा मैले धेरै इतिहासतिर गइनँ छोटो कुरो मात्रै बनाउन खोजेको मैले त्यो पेल्ने प्रकृतिले गर्दाखेरि चाहिँ उनलाई सपोर्ट नगर्ने अन्तिममा आफ्ना मान्छेहरूले पेलमा पठाइदिने अनि त्यो सब पोजिटिभ किसिमले सपोर्टै नगर्ने र त्यो प्रसङ्गमा मैले किनभने राष्ट्रिय विभूति बलभद्रको प्रसङ्ग पनि भन्नु पर्छ किनभने उनी चाहिँ उनका छोरीका छोरा थिए त्यस कारण उनलाई अब कतिपय मान्छेहरूका कुरा धेरै छन् यसबारेमा मैले त्यता गइनँ उनी डोटीमा सुधार भएर गइसकेपछि त्यसको पछाडि गइसकेपछि उनका चन्द्रवीर कुँवर उसका उनका बाउ चाहिँ सरदार चन्द्रवीर कुँवरको देहान्त भयो युद्धमै गढवालमा त्यसपछि चाहिँ उनलाई चाहिँ छोरा यो गौरवशाली इतिहासमा सबैभन्दा ठुलो अब आज राज्यले राष्ट्रले पनि राष्ट्रिय विभूतिको रूपमा मानेको इतिहास पनि वास्तवमै इतिहास भएको बडा काजी अमर सिंह थापाको नाम त्यो सुनौला अक्षरले लेखिएको छ र यसलाई कायम राख्ने काम तपाईँ हाम्रो र सम्पूर्ण नेपालीहरूको त्यसमाथि पनि अब एउटा प्रतिष्ठान बनेको छ यो प्रतिष्ठान पनि 21 वर्षमा प्रवेश गरिसकेको छ हामीले वर्षमा एकपटक यस्तो कार्यक्रम गरेर मात्रै छोड्दै जाने हो भने हामी पनि बिर्सिन्छौँ कि हामीले पनि बिर्सिन्छौँ कि भन्ने अवस्थाहरू सिर्जना हुन सक्छ त्यसैले सबभन्दा बढी लाग्न पर्ने र खट्नुपर्ने प्रतिष्ठानकै नेतृत्व भन्नु हो अनि घसघचाउनु पर्ने ठाउँमा घसघचाएर यो इतिहासलाई अझ कायम राख्दै अगाडि बढ्नुपर्ने जिम्मेवारी पनि यो कार्य समितिको हो जस्तो लाग्छ अब त्यसमा चाहिँ सहयोग लिनुपर्ने र अरू सबै काम गर्नुपर्ने हजुरहरूले एउटा कुरा हामी यस्तो यहाँ अहिले धेरै र त सबै खालको यो बडा काजी अमरसिंह थापा बगाले थापा मात्रै होइन बगाले थापाको मात्रै सम्पत्ति होइन सिङ्गो मुलुकको सम्पत्ति हो मुलुकको इतिहास हो त्यसैले यो मुलुकैले यो कुरा बुझ्नुपर्ने हो रहे पनि अलिअलि बढी जिम्मेवारी चाहिँ त्यही रगत भएको कारणले तपाईँहरूमा अलिक बढी छ मैले धेरै अनुरोध देखेको छु स्वाभाविक त्यही रगत भएसम्म त्यस कारणले हामीमा अलिक बढी दायित्व छ र अलिक बढी तात्नुपर्ने र अलिक बढी लाग्नुपर्ने देखिन्छ त्यसो हो भने अनि सबैतिरबाट होस्टेप होस्टे गर्दै गर्दै यो इतिहासलाई वास्तवमा एउटा जीवन्त इतिहास बनाएर एउटा गौरवशाली इतिहास बनाएर मुलुकमा अझ बढी पूर्ववक्ता विद्वतहरूले भनिसक्नु भयो एउटा सामान्य किताबमा बडा काजी अमरसिंह थापा अथवा बाघबुढा अथवा विभूति राष्ट्रिय विभूति मात्रै भनेर पुग्ने खालको चाहिँ इतिहास होइन भयो मुलुकको इतिहासमा सतलजसम्म त्यो
सन्तुलन भन्दा पारि जाने अवस्था परिरहेको अवस्थामा कुनै पनि हालतमा सम्झौता गर्नै हुँदैन, सुगौली सन्धि गर्नै हुँदैन, हामीलाई अगाडि बढ्न दिनुपर्छ भन्दा भन्दै यहाँ राज्य सत्ताले रोकेको कारणले उहाँलाई एकदमै पीडा भएर चाहिँ उहाँ चाहिँ त्यसरी फर्किनु पर्यो, बाध्य हुनु पर्यो। तै पनि उहाँलाई चाहिँ के भने त्यो आत्मालाई शान्ति नमिलेको कारणले गर्दा हाम्रो पौराणिक इतिहासलाई मध्यनजर गर्दै कालकुट बिस घाटीमा लिएर अब चाहिँ नि एकदमै पीडा हो भनेर जसरी महादेवले गोसाइकुण्डमा गएर चिसो पानीमा शयन गरेको कुरा इतिहास छ, त्यस्तै उहाँलाई पनि यो पीडा यो पीडालाई सहन नसकेर सहन गर्न नसकेर त्यही चिसो ठाउँमा गएर सहन गर्छु भनेर जुन खालको इतिहाससँग जोडेर त्यो पौराणिक कुरासँग जोडेर उहाँले भन्नुभयो सबभन्दा त्यो पनि हो। त्यस कारण यस्तो इतिहास भएको यस्तो विद्वत व्यक्तित्व के भन्छ व्यक्तित्वहरू ऐतिहासिक त्यस्तो खालको व्यक्तित्वहरूमा हामीले मुखरित गर्नुपर्छ। यो हाम्रो चाहिँ के भने पाठ्य पुस्तकहरूमा यी कुराहरूलाई राख्नुपर्छ, अझ बढी गराउँछ। हेर्नुहोस् यो देश कहाँबाट कहाँ पुग्छ। आज पढे लेखेका युवाहरू मुलुकको माया गर्न छोडिसके, अलिअलि बाँकी केही युवाहरू र हामी जस्ता मान्छे मात्र बाँकी भइसक्यो। किन भन्दाखेरि अहिलेका युवा पुस्ताले सिस्टम खोज्यो, यहाँ नेपालमा कुनै सिस्टम छैन, कर बुझाउन जाँदा घुस खुवाउनु पर्छ, यस्तो देश बनिसकेको छ। यति दिन्छस् भने यति मिलाइदिन्छु, यति दिने पुग्छ, दिन्नस् भने यति पुर्याइदिन्छु भनेर धम्काउने अवस्थाहरू छ। भने यो देशमा भने अहिले युवाहरू बस्छन्, हाम्रा छोरा नातिहरू बस्छन्, यो कसले बनाएको भन्दा अब तपाईँहरूले बुझिसक्नु भएको छ, खुलेआम भ्रष्टाचार छ, खुलेआम बेइमानी छ, जसरी पनि टिक्नु पर्ने, जसरी पनि कब्जा गर्नुपर्ने, जो भए पनि मिल्नु पर्ने, यति नै बेला गर्नुपर्ने, यस्ता खालका सोचका कारणले आज मुलुक यो अवस्था छ। अनि हामी फेरि त्यसकै पछि मात्र लाग्यौँ। त्यही भएर यसपालि त हामीले राम्रोसँग हाम्रो कुराहरू राख्यौँ र यसपटक मत परिवर्तन गर्नु भन्यो, यो राजनीतिक कुरा गर्न हुन्नथ्यो होला। यो उमेर भयो, आजसम्म कसैको 10 रुपियाँ बिगारेर खाएको छुइनँ, 55-56 वर्षको भए अब के बिगारेर खानु, मैले जे गर्छु राम्रो गर्छु, नराम्रो केही गर्दिनँ, भुलवश भएको गल्तीलाई सुधार्छु, नियत राखेर गलत काम गर्दिनँ भनेर भने विश्वास गर्नुभयो। यो काठमाडौँ क्षेत्र नम्बर 8-2 मलाई निर्वाचित गरेर हजुरहरूले पनि सम्भव भएसम्म मलाई पनि के भने हजुरहरूले पनि अधिकार राख्नुहुन्छ, म यो फोरममा अथवा यही दाजुभाइहरूसँग बन्धुहरूसँग मेरो अग्रजहरूसँग सँगसँगै बसिरहेको छु, सँगसँगै कानमा कान मिलाएर हिँडिरहेको मान्छे हो, मैले त्यस्तो अवस्था परेर मैले पनि बोल्नु पर्ने ठाउँ र भन्न पर्ने ठाउँ जानु पर्ने ठाउँ रह्यो, देखियो भने महसुस गर्नु भयो भने म 24 घन्टा तयार छु, कुनै पनि कुरामा कसर बाँकी राख्दिनँ भन्ने धेरै कुराहरू उठे। म वास्तवमा सर्वप्रथम त म यो अधिवेशनलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसले राम्रा राम्रा कामहरू गरोस् र हिजोका गल्तीहरू नदोहोऱ्याइकन आफ्ना आउने आगामी दिनहरूलाई राम्रो दिनहरू देखेर अगाडि जाओस्। र वास्तवमा तपाईँहरूले कतिको सचेत हुनुभयो कि भएन, भर्खरै तथ्याङ्क विभागले एउटा तथ्याङ्क निकाल्न सकिरहेको छैन, 10 वर्षमा जनगणना गरिन्छ, वास्तवमा हामी जम्मै के छौँ भने नेपालमा 32%भन्दा बढी क्षेत्री समुदायहरू छन्। तपाईँहरूले क्षेत्री भनेर लेख्न पाउनुभयो कि पाउनु भएन, थापाले थापा लेख्छ, त्यहाँ पनि बगाले लेख्नुपर्ने, गोदार लेख्नुपर्ने, यस्तो बस्नुले बस्नु लेख्नुपर्ने, कार्कीले कार्की लेख्नुपर्ने, खड्काले खड्का लेख्नुपर्ने, कुँवरले कुँवर लेख्नुपर्ने, त्यो होइन, हामी क्षेत्री समुदायहरूमा छौँ, त्यो लेख्नुपर्ने भनेर चाहिँ जनगणना गर्नु पर्थ्यो। त्यो गणना गर्नको लागि फन्डिङ कहाँबाट आउँछ त भन्दा बाहिरबाट आउँछ, बाहिरबाट आएपछि कहाँ त भन्दा 1 अरब हिन्दू समुदाय छ पृथ्वीको ग्लोबभित्र, साइबेरियादेखि अन्टार्क्टिकाभित्र तपाईँहरूले हेर्नुभएको छ कि छैन, त्यसमा 7 अरब तपाईँको इसाईहरू छन् र उनीहरूले दिएको फन्डिङले हाम्रो हिन्दूहरूको जनगणना हाम्रो क्षेत्रीहरूको जनगणना हुन्छ, यो संवेदनशील कुरा छ। र मैले अर्को कुरा दुःखको कुरा छ, अहिले भर्खर डाक्टर साहबले भनिसक्नु भयो, उहाँ हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ, कुवर डाक्टर साहबले भनिसक्नु भयो हाम्रो यो नयाँ जेनेरेसन कता गइरहेको छ भन्नुभयो,
अनि हामी यहाँ बुढा बुढा बसेर सम्मेलन गरेर नयाँ जेनेरेसन कता गयो भनेर चिन्ता गरेर हुन्छ? यो के हो यो? हामीले कोही नाति ल्याउन नसक्ने, कोही एउटा छोरो यहाँ ल्याउन नसक्ने, अनि हामी आफू आफू मङ्गङ उयो घरमा बुढाबुढी हुन्छ नि, मेरा बुवा 90 वर्षको हुनुहुन्छ, आमा 86 वर्षको हुनुहुन्छ, उनीहरू एकअर्कामा गङ गर्छन्, हामीसँग बोल्नु पऱ्यो नि होइन र? त्यो जवान नातिसँग बोल्नु पऱ्यो नि, अनि पो हामीले सिकाउन सक्छौँ त। म चाहिँ के भन्छु भने यो समाज भनेको तपाईँहरूले कसरी हेर्नु भएको छ, यो समाज डाइनामिक छ है, तपाईँहरूले याद गर्नु होला। भोलि हामी चेपाङ हुन नपरोस्, राउटे हुन नपरोस्, लोपोन्मुख जातिमा जानु नपरोस्, त्यस कारणले हामीले अहिलेदेखि नै संवेदनशील भयौँ भने अबको समयलाई हामीले नै बनाउने हो। त्यस कारणले म जति पनि यहाँ अग्रजहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, विभिन्न समुदायको जीवहरू यहाँ उपस्थित म देख्छु, उहाँहरूले संवेदनशील भएर जुन ठाउँको मात्रै नभनेर वास्तवमा कुनै पनि वस्तु तपाईँको निर्माण गर्न सजिलो छ तर त्यसलाई जोगाइराख्न गाह्रो छ भनेर अमरसिंह थापाज्यूले भन्नुभएको थियो, मलाई यति कुरो याद छ। तपाईँहरूले यो हेर्नुभयो भने, किताबहरू यहाँ हेर्नुभयो भने अमरसिंह थापाज्यूको बारेमा किताबहरू धेरै लेखिएका छन्। म तपाईँहरूलाई केही कुराहरू यहाँ हजुरहरूलाई पढ्न पनि भन्छु र आफ्ना नाति नातिनीलाई पढ पनि भन्न चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो यो युग भनेको खुला समाज हो, डिजिटल युग हो। हेर्नुहोस् तपाईँको हरेक तपाईँहरूले चाहिँ अहिले घरमा गएर फेसबुक हेर्नु भएन, इन्टरनेट हेर्नु भएन भने तपाईँहरूलाई खल्लो लाग्छ। एक मिनट मात्रै तपाईँको घरमा इन्टरनेट गयो भने तपाईँको बच्चाले तपाईँको तपाईँलाई भनिहाल्छ, बाबा हाम्रो घरमा आज इन्टरनेट किन आएन भनिहाल्छ, त्यो तपाईँ पनि रमाउन सक्नुहुन्न। त्यस कारणले म के भन्छु भने यो अनलाइन एजुकेसनमा तपाईँहरूले चाहिँ अब हामीले अभ्यस्त भएनौँ भने हाम्रा बालबच्चाहरू र हाम्रो दूरी बढ्छ। किनभने हिजो हाम्रा बुवाआमाहरूले जस्तो हाम्रो अग्रसरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पाठशाला खोल्नुपर्छ, गाउँ गाउँमा शिक्षा हुनुपर्छ, गाउँ गाउँमा सडक पुग्नुपर्छ, बस चढ्नुपर्छ भनेर रेल आउनुपर्छ भन्नुभएको थियो र त्यतिखेरका सामन्तहरूसँग त्यतिखेरका राजा महाराजाहरूसँग राणाहरूसँग झगडा गरेर ठाउँ ठाउँमा स्कुल खोल्नु भयो, बाटो बनाउनु भयो, त्यतिखेर क्रान्तिकारी हुनुभयो। तर अहिले आएर उहाँहरू के भन्नुहुन्छ, 70 वर्ष पुग्नुभयो, 80 वर्ष पुग्नुभयो, त्यस जमानामा उहाँहरू यौम हुँदाखेरि 35 वर्ष हुँदा 25 वर्ष हुँदा यौम क्रान्तिकारी हुनुहुन्थ्यो भने अहिले आएर उहाँहरू के भन्नुहुन्छ भने हाम्रा छोराछोरी बिग्रिने भए, इन्टरनेट हेर्ने भए, फेसबुक चलाउने भए, हाम्रो समाज कता जाने भयो, यो इन्टरनेट फेसबुक बन्द गर्नु पऱ्यो भन्नुहुन्छ। अब त्यो भनेर हुन्छ ल भन्नुहोस्, अब त्यतिखेर चाहिँ पाठशाला खोल्नुपर्छ भन्ने, क्रान्तिकारी बन्ने, शिक्षा दिने भन्ने, अबको समय भनेको इन्टरनेट अनलाइन एजुकेसन हो नि। तपाईँहरूले त्यसमा त्यो प्रविधि तपाईँहरूले चाहिँ बच्चाहरूलाई दिन मान्नु भएन भने त बच्चाहरू तपाईँसँग बस्दैन हो। त्यस कारण परेवाका बच्चाहरू त माउसँग बस्दैनन् भने मान्छेका बच्चा मान्छेसँग बस्छन्, त्यो उठ्छन् उठ्छन् नि तपाईँको, तपाईँहरूले पखेट हाल्नु भएको छ। अनि अर्को कुरा, तपाईँहरूले चाहिँ आफ्नो फुल चाहिँ गमलामा रोप्ने, रात दिन पानी हाल्ने, अनि एक दिन पानी हाल्नु भएन गमलाको फुल के हुन्छ, सुक्छ। तपाईँहरू भनेको सबै तपाईँको जङ्गलको बिरुवा होला, तपाईँहरू तपाईँहरूलाई पानी नहाले पनि हुन्छ, तर हाम्रा नाति नातिना हाम्रा बालबच्चा भनेका गमलाका फुल हुन्। त्यसरी तपाईँहरूले हुर्काउनु भयो। म यहाँ के देख्छु भने कहिलेकाहीँ यसो हेर्छु, म पनि शिक्षा क्षेत्रको मान्छे भएको हुनाले सबै आमाहरूले स्कुल पठाउँदाखेरि बच्चाको चाहिँ झोला बोकिदिएको छ, हेर्नुहोस् खाना बोकिदिएको छ, त्यसरी तपाईँहरूले बच्चालाई पठाएर हुन्छ? तपाईँहरूले त्यसरी स्कुल जानुभयो, तपाईँहरू धेरै सानोमा आफ्नो स्कुलको ब्याग आफै बोक्नुभयो, खाजा आफै बोक्नुभयो, तर अहिले हाम्रा बाबुआमा के गर्छन् भन्दाखेरि मेरो छोरो मर्छ नि भनेर, मेरो छोरी मर्छ नि भनेर तपाईँको चाहिँ ब्यागसम्म बोक्ने, अनि मेरा छोराछोरी कहाँ गए भनेर हुन्छ, बेलायत गए कि अमेरिका गए भनेर हुन्छ, त्यसरी रोदन नगर्नु होला। म यो अनुरोध गर्न चाहन्छु, 2002-2015 म युनिभर्सिटीमा पढाएँ पनि र त्यहाँदेखि ओपन युनिभर्सिटीको मन्त्रालयमा हुँदाखेरि म पोलिसीमा बस्थेँ, त्यो हुँदाखेरि मैले त्यो ड्राफ्ट पेपर पोलिसी पेपर लेख्ने मौका पनि पाएको थिएँ र मैले धेरै मैले किताबहरू आर्टिकलहरू धेरै लेखेको छु र मलाई चाहिँ अहिले उहाँले हाम्रो ओपन युनिभर्सिटीका हाम्रो प्रोफेसरज्यूले भन्नुभएको कुरालाई मैले एकदम आत्मसात गरेको छु। दुःखहरू छ भने मैले एकदम छोटकरीमा 5 मिनटमा मैले टाइमले 5 मिनटमा मेरो कुरा सिद्ध्याउँछु। म के भन्न चाहन्छु भने म शिक्षा मन्त्रालयमा काम गरेको हुनाले पिपिपी भन्ने प्रोजेक्टमा पनि म थिएँ,
एसएसआरपी स्कुल सेक्टर रिफर्म प्लान बनाउँदाखेरि पनि म थिएँ, एसएसडिपी बनाउँदाखेरि पनि थिएँ, अहिलेको प्रोग्राम बनाउँदाखेरि पनि म छु। सर म के भन्न चाहन्छु भने ट्रुथ अलवेज लाइज इन बिट्विन, सत्य जहिले पनि बिचमा रहनु पर्छ। एकछिन सुनिदिनु म घरे त साथ सुनिदिनु, पाँच मिनट लिन्छु तर सुनिदिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। ट्रुथ अलवेज लाइज इन बिट्विन, सत्य जहिले पनि बिचमा हुन्छ, अतिवादमा सत्यता हुँदैन। अहिले पेट्रोटिकै हुनुपर्छ तर सच्चा पेट्रोटिक मान्छे माथि राखेको देखिन्न नेपालमा, माथि राखेको त्यो म यसो हेर्छु, एनालिसिस गर्छु, त्यो मारिएको छ, त्यो के भएको छ, के कारणले त्यो मारिन्छ नेपालमा, खै किन हो, यसो हेर्नुहोस् तपाईँ, म नाम लिन नलिउँ है। एउटा त्यो अर्को विभूतिहरूको राष्ट्रिय विभूतिहरूको प्रोग्राम छ, हामीले प्रचार गर्न पनि नसके। एउटा के हुन्छ भने एक्सन र कम्युनिकेटिभ कम्पिटेन्स भन्छ, यो दुईवटा कम्पिटेन्स चाहिन्छ, बोल्नेको पनि पिठो पुग्छ भन्छ नि, एक्सन पनि चाहिन्छ, कम्युनिकेटिभ कम्पिटेन्स पनि चाहियो। हाम्रो कार्य समितिमा बरु यसो लेख्न, म पनि अलि आर्टिकल लेख्ने मान्छे भए हुनाले लेख्ने टिममा मलाई राखिदियो भने मैले मजाले लेखिदिन्छु है। अहिले अनि एउटा शिक्षा मन्त्रालय एउटा लोकलाइजेसन अफ करिकुलम भन्ने एउटा छ, 20% नम्बर पनि प्राप्त गर्छ लोकलमा। नगरपालिकाहरू छ अहिले 3C भन्छ, मैले सूत्रमा भन्दैछु किनभने लामो हुन्छ, 3C भने कन्टेक्स्ट कन्टेन्ट र कल्चर, यो तिनवटासँग मिल्ने गरी यो हाम्रो सूचनाहरू विभूतिका सूचनाहरू अनि तल लग्यो भने अपब्रिङिङ प्रोसेस भन्छ, अपब्रिङिङ भने तलदेखि माथि आउने र अनि त डाउनवार्ड भन्छ अनि अपवार्ड भन्छ, यो दुइटै मेथोडोलोजी युज गरेर यदि हामीले हाम्रो सूचना लाने हो भने अनि केटकेटीहरूलाई दोह दिएर विदेश गए आदि इत्यादि भनेर उनीहरूलाई दोह दिने होइन कि, उनीहरूलाई यो राष्ट्रिय देश भएन भने के हुन्छ, प्यालेस्टाइन हालतहरूको हालत के भइरहेछ होइन भन्ने कुराहरू राम्रोसित तलैदेखि सानैदेखि बुझाउने हो भने त्यो बुझ्छ। जस्तो पाकिस्तानी मैले यो वर्ड त भनिहालेँ, त्यतै प्रोग्राम छ भने पनि सायद ठुल्ठुला मान्छेहरू यहाँ नआउनु सक्छ, तर भारतीय चाइनाको प्रोग्राम छ भने दौडेर आउनु सक्छ, कारण के होला, कारण के होला है, त्यो विचार गर्नुपर्ने कुरो छ। सर मैले के भने ट्रुथ अलवेज लाइज इन बिट्विन भन्नु मैले भने, अमरसिंह थापाको विषयमा नेपाल मात्रै होइन नेपाल बाहिर झन् बढी प्रचार छ, हामीले थापाकै छैनौँ, स्कुलका विद्यार्थीले थापाकै छैन भन्ने होइन, अब कसरी जाने भन्ने योजना हामीले बनाउन आवश्यक परेको छ, किनभने पूर्ववक्ता विद्वानहरू पनि यसलाई सङ्केत गर्नुभयो, अब हामी सङ्गठित रूपले जाउँ, कसरी जाउँ, भौतिक रूपलाई पनि नछोडौँ, सङ्गठनलाई पनि नछोडौँ, यो सङ्गठनभन्दा राजनीति रङको कुरा मैले गरेको होइन, हामीले समाजलाई कसरी इन्भोल्भ गर्ने, त्यसको अनुकूल कसरी बनाउने, हाम्रा पुर्खाहरूले हामीलाई नासो छोडेर गएको यो देशलाई कसरी अगाडि बढाउने, राष्ट्रिय विभूति अमरसिंह थापा जसलाई शेरको बच्चा डमरू भनिन्छ, उहाँले कसरी यो राष्ट्रियताको मर्म बोध गर्नुभयो भन्ने कुरा, उहाँ 8 वर्षमा टुरो भएको बाघ भीमसेन थापाको बाघ भीमसिंह थापाको छोरा अमरसिंह, पृथ्वीनारायण शाहले मरगट दिएर राज्यले पालेको, गोर्खाली राजाहरूको परम्परा के थियो भने कुनै व्यक्ति युद्धमा मारियो योद्धा देशको रक्षक, त्यसका सन्तानहरू लाला बाला टुरा नरहन् अनाथ नबनुन् भनेर राज्यले त्यसको स्पोन्सर गर्थ्यो, छोरालाई 16 वर्ष पुगिसकेपछि बाउकै पदमा बहाली गरेर बाउले खाएको सुविधा दिन्थ्यो, छोरीको कुरा के, छोरीको कुरा उमेर आइसकेर बिहादान गर्नु पऱ्यो भने योग्य इज्जत मिल्दो समान कदर मिल्दो खानदान मिल्दोसँग बिहा राज्यले गरिदिन्थ्यो, अनि लडाइँमा म मरेँ भने पनि मेरा छोराको श्रीमतीको चिन्ता छैन मलाई भनेर, मेरा छोरीको चिन्ता छैन भनेर गोर्खालीहरू लडेर नेपाल बनेको, त्यो मन्त्र त्यो दीक्षा पाएको हुनाले अमरसिंह थापा राष्ट्रिय विभूति हुनुभएको,
2015 इस्वीमा एउटा पुस्तक छापिएको छ कुमारलाल प्रधानको केएल प्रधान डाक्टर केएल प्रधानको लेखेको छ थापा पोलिटिक्स भन्ने पुस्तक त्यो पढ्दा म हुन त त्यसमा चित्तरञ्जन नेपालीको कुरा पनि छ विभिन्न अरू धेरै स्रोतहरूको कुरा छ भीमसेन थापालाई केन्द्र बनाएर लेखेको छ अमरसिंह थापाको परोक्ष रूपले कस्तो प्रकारले प्रशंसा गरिएको छ भने नेपालका दरबारमा दुई प्रकारका काजी हुन्थे तिनीहरूको शिव र खुबी क्षमता अनुसारको कदर गरिन्थ्यो अमरसिंह थापालाई के कदर गर्ने प्रधानमन्त्री बनाउने उहाँले नयाँ मुलुक विजय गर्न पूर्वतिर उत्तरतिर चाहिने उत्तरको पहाडै पहाड जाने रामकृष्ण कुँवरसँग सहयोद्धा भएर पहाडतिरबाट अभिमान सिंह बस्नेत लगायतका मान्छेहरूले तराईतिरबाट विजय गर्दै पूर्वतिर कृष्णराज शाहकै पालामा लाग्ने त्यस्तो हस्ती योद्धा वीर तालिम प्राप्त राज्यले दिएको क्षमता प्रयोग गरेर राष्ट्रियताको मातृभूमिको सेवा गर्दै यसरी उहाँको करियर आरम्भ भयो अचिभमेन्टको कुरा त हामीले गर्दैछौँ सुरुवात यसरी हुन्छ जर्मिनेसन यसरी हुन्छ अङ्कुर यसरी बढ्छ अर्को कुरा पूर्वी नेपाल विजय गर्दाखेरि सबै क्षेत्रीहरू त त्यहाँ छैन राई छन् लिम्बू छन् याखा छन् खुम्बु छन् मुखिया छन् सुनवार छन् तिनीहरूलाई कसरी चित्त बुझाउने अझ पूर्वमा जाँदाखेरि त त्यहाँको किराँतहरू सबै भागेर सिक्किमतिर पसे घरै खाली ए गोर्खालीहरूले सबैलाई देख्ने बित्तिकै मार्दैनन् आऊ आफ्नो किपड सामा थमालेर बस केवल गोर्खाली राजालाई मान्छौँ भन्दै पुग्छ हामी छोरी चेलीमाथि दुर्व्यवहार गर्दैनौँ सम्पत्ति लुट्दैनौँ आगो लगाउँदैनौँ अकालमा मार्दैनौँ जो हामीसँग चुन्न आउँछ त्योसँग मात्रै चुन्ने हो भनिसकेपछि सबै फर्केर आयो यो सबै नीति कसले दिएको भन्दा पृथ्वीनारायण शाहले मन्त्रणा दिएर अमरसिंह थापाले लागू गरे महाभारतको एउटा उक्ति छ सिद्धि रथको बाटो विद्वान पैदल हिँड्दछ अनि हिँड्दछ हिँड्दछ सिद्धि रथको बाटो विद्वान पैदल हिँड्दछ अनि हिँड्दछ हिँड्दछ अघि सरले भनेको त्यो पङ्क्तिलाई यो पङ्क्तिले पनि प्रमाणित गर्दछ भन्ने कुरा भन्दै म एउटा कविता सुनाउँछु अमरसिंह अमरसिंहको अमर कहानी समर कर्मको सृजन कहानी अजर दुर्गको धरणी तलमा नाद ब्रह्मको शरण स्थलमा उत्सर्जनको समर उत्सर्जनको प्रेम समर यो उत्सर्जनको प्रेम समर यो अनहत ब्रह्म दिव्य उज्जवल यो राष्ट्र प्रेमका उज्ज्वल तारा जीवन उत्सर्जनका धारा अमर कीर्ति यो अमर धरती यो अमर कीर्ति यो अमर धरती यो अमर मूर्ति यो अमर राष्ट्र यो हृदय भित्रको अन्तस्थलमा अमर सिंहको प्रीति स्थलमा अमर सिंहको प्रीति स्थलमा धन्यवाद हाम्रो पक्कै पनि छुटेकै रहेछ मैले अस्ति पनि महसुस गरेको थिएँ प्राडा हाम्रा राजाराम सुवेदी सरले मलाई त्यतिखेर पनि भन्नुभएको थियो आज नै सुनाउँदै हुन्छ अबको अपर्च्युनिटी फेरि आयो भने उहाँलाई पहिलो प्रायोरिटी उहाँलाई नै हो र अर्को कुरो बगले थापा चाहिँ कहाँ आउँदो रहेछ यो थापा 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 मात्रै आउँदो रहेछ अनि को अर्को अर्को झन्डै उहाँले अघि माधव नौचाल्न भनेर माधव थापा भनिदिनु भएन कस्तो झुकिँदो रहेछ क्या कहाँ झुक्यो भने कसरी झुकिँदो रहेछ भने इन्डियाको त्यो देहरादुनमा बलभद्र कुबेरको उहाँ हुनुहुन्छ बलभद्र कुबेरको र जयलक्ष्मीको एउटा शालिक छ तल होइन माथि फोर्ट छ तल शालिक छ अहिले शालिक छ शालिक छ शालिकमा एउटा ढुङ्गामा शिलालेख छ त्यहाँ शिलालेख पनि के लेख्दैछ भने इन्डिया पनि झुकिएछ बलभद्र थापै लेख्दैछ त्यहाँ एक ठाउँ हो र दुई ठाउँ लेख्दैछ बलभद्र थापै लेख्दैछ कुवर लेख्नु गर्दा थापै भनेपछि झुकिँदो रहेछ कि ठिकै छ अब त्यो चाहिँ अब हामीले महसुस गरेको थियौँ त्यहाँ हामीले प्राडा हाम्रो सुरेन्द्र केसी सरलाई सोधेको थिएँ मैले डाक्टर साहब यो बलभद्र कुमेर हो कि थापा हो भनेको हुनुपर्थ्यो कुवर तर यहाँ थापा भएको छ भन्नुभयो अब उहाँ चाहिँ हाम्रो एउटा गार्जेन भएको हुनाले मैले उहाँलाई सोधेर मैले त्यही नलेज लिएको मैले प्रस्तुत गरेको र आज यस कार्यक्रम पश्चात अब हामी के छ भने अध्यक्षको एउटा यो समारोह यो दोस्रो पहिलो
प्रथम सेसन हो, दोस्रो सेसन फेरि हुनेछ र यो पहिलो सिद्धिपछि हामी साधारण हामी आइटी लिनेछौँ। सबैले कृपा लिनुहोला अनि सबैजना फेरि बसिदिनु होला। हामी दोस्रो एउटा बन्द सेसन जस्तो पनि हामी कार्यक्रम गर्नेछौँ र मैले यतापट्टि आदरणीय भने यता विशिष्ट भने यो किन भन्यो होला भन्नुहुन्छ, यो बोल्नेलाई भन्दा सुन्नेलाई असाध्यै गाह्रो हुन्छ। यस राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको 21औँ वार्षिक साधारण सभा तथा 5औँ अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू र केन्द्रीय पदाधिकारीज्यूहरू समक्ष महासचिवको रूपमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा खुसीको अनुभूति गर्दै यहाँहरू सबैमा आभार व्यक्त गर्न चाहन्छु। सभापति महोदय तथा सम्पूर्ण उपस्थित सदस्यज्यूहरू, हामी 4औँ महाधिवेशनबाट निर्वाचित भएपछि यस प्रतिष्ठानका समग्र गतिविधिहरूलाई तीव्र रूपमा अघि बढाई यसको स्थापनाको उद्देश्यको परिपूर्तिको दिशातर्फ अगाडि बढ्ने तीव्र सक्रियता हुँदाहुँदै पनि COVID-19 जस्ता विभिन्न समस्याहरूले बाधा अवरोध पुर्याएको कुरा यहाँ उपस्थित सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी महानुभावहरूलाई अवगत नै छ। तैपनि यस प्रतिष्ठानको तर्फबाट विभिन्न स्थानमा गएर अवलोकन गरेका स्थानहरूको आधारबाट आगामी दिनहरूमा यथेष्ट मात्रामा महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सहज हुने कुरा अवगत गराउन चाहन्छु। जुन कुरा अध्यक्षज्यूको प्रतिवेदन र कोषाध्यक्षज्यूको प्रतिवेदनबाट पनि स्पष्ट हुन आउँदछ, यसै क्रममा गत वर्ष मात्र विक्रम सम्बत 1903 सालमा कोत पर्वमा हत्या भएको बडाकाजी अमरसिंह थापाको छोरा नेपाल अङ्ग्रेज युद्ध जय किल्ला नायक काजी रणजोर सिंह थापाको नाममा निर्माण भएको दार्जिलिङ गजुरी 2 छेपाङ स्थित रणेश्वर महादेव मन्दिरको पुनर्निर्माण कार्य स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर मेरै अध्यक्षतामा सम्पन्न भएको र दार्जिलिङ त्रिपुरा सुन्दरी गाउँपालिका 3 मूलचोकमा यस प्रतिष्ठानको सल्लाह सुझावमा निर्माण भएको अमरसिंह पार्कको उद्घाटन र उहाँको शालिक अनावरण कार्यक्रममा यस प्रतिष्ठानको तर्फबाट सचिव श्री नवराज थापाज्यू र म महासचिव राजकुमार थापालाई सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथै त्रिपुरा सुन्दरी गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। यसरी विभिन्न महत्त्वपूर्ण कार्यहरूमा संलग्न हुँदा देशको विभिन्न भागहरूका मानिसहरूबाट यसको सङ्गठनको विस्तारलाई जोड दिन महत्त्वपूर्ण सुझावहरू पनि प्राप्त भएका छन्। हामीले यस प्रतिष्ठानको सङ्गठन विस्तार गर्दै जान सकेको खण्डमा नेपालका विभिन्न स्थानहरूमा अमरसिंह थापा प्रतिष्ठानले यस गरिमालाई अगाडि बढाउँदै देश र जनताको निमित्त धेरै महत्त्वपूर्ण कार्यहरू गर्न सजिलो हुन्छ, जसले गर्दा हाल हाम्रो मातृभूमि देश नेपालमा देखा परेका अशोभनीय गतिविधिहरू रोक्न र नेपाल आमालाई सुरक्षित राखी देशको चौतर्फी विकासमा समेत प्रत्यक्ष वा परोक्ष रूपमा मद्दत पुर्याउन सकिन्छ। किनकि जबसम्म हरेक नागरिकहरूमा देशभक्तिको भावना र राष्ट्रप्रतिको जिम्मेवारीको बोध हुँदैन तबसम्म देशमा विभिन्न अकल्पनीय परिस्थितिहरूको सिर्जना हुन पुग्दछ। तसर्थ यी सबै समस्याहरूबाट मुक्त हुन यस प्रतिष्ठानको साङ्गठनिक विस्तार र विकासलाई नेपाल अधिराज्यभर पुर्याई आफ्ना महत्त्वपूर्ण क्रियाकलापलाई निरन्तर रूपमा अगाडि बढाउन अपरिहार्य छ। साथै हालसम्म यस प्रतिष्ठानमा आजीवन सदस्यहरू 200 रहनु भएको छ र यसलाई क्रमशः वृद्धि गर्दै लैजान आवश्यक देखिन्छ। यस गरिमामय हलमा यिनै कुराहरू पेश गर्दै यस कार्य समितिका सम्पूर्ण पदाधिकारीजीहरू, स्थापना कालदेखिका अग्रज व्यक्तित्वहरू जसले यहाँसम्म लिएर आउनुको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र सम्पूर्ण सदस्यज्यूहरू र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति पुनः आभार व्यक्त गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मातृभूमि। त्यस्तै संस्थाको अर्को संस्थाको हामीसँग एउटा कोष थियो, त्यो जुन 7 लाख रुपियाँको सहयोग थियो जुन हामीले चाहिँ एउटा सहकारी आर्थिक विकास सहकारीमा राखेका थियौँ। त्यो चाहिँ आर्थिक वर्ष 2078 मङ्सिरसम्मको सोको ब्याज जम्मा रु 31,085 हुनुपर्छ छ। सो रकमलाई साधारण बचत खातामा राखी जम्मा रु 7,31,085 रुपियाँ जम्मा गरी हामीले राखेका छौँ। त्यो सहकारीको खातामा छ, यो अहिले पैसा कामी छ हामीसँग। जस्तै आजीवन सदस्यहरू बापत रु 22,022 रुपियाँ प्राप्त हुन आएको छ। त्यस्तै उक्त सहकारीको खाताबाट 2078 रु 12,800 पनि 800 हामीले स्मृति दिवसमा बाबत खर्च गरेका थियौँ। लेखा परीक्षण शुल्क पनि हामीले त्यताबाट 13,560 खर्च गरेका थियौँ। विभिन्न स्थानहरूमा भएको बैठक 12,850 रुपियाँ खर्च गरेका थियौँ। त्यस्तै अदृश्य खर्च चाहिँ हाम्रो 2300 रुपियाँ भएको थियो। मसम्बन्ध खर्चहरू चाहिँ 950 भएको थियो। भारत भ्रमण खर्च बाबत रु 2,24,550 रुपियाँ हामीले खर्च गरेका थियौँ भने सोही भ्रमणमा गएका भ्रमण टोलीहरूबाट नपुग रकम 1,00,000
निर्वाचन मण्डल हामी तिनजनालाई नियुक्ति गर्नुभएको छ, जसमा म कविता थापा कार्की र त्यहाँ पछाडि हुन्छ एकजना रामचन्द्र कार्कीज्यू अधिवक्ता र अर्को अधिवक्ता ईश्वर देवकोटा, हामी तिनजना छौँ र तिनजनाको तर्फबाट फेरि यहाँ धन्यवाद दिन चाहन्छु। र म के यसमा हाम्रो यस निर्वाचन मण्डलमा जम्मा यो कार्य समितिमा 15 जनाको चाहिँ सदस्यता छ, जसमा अध्यक्ष, उपाध्यक्ष 2, महासचिव, सचिव, कोषाध्यक्ष र 9 सदस्य सहित 15 जनाको कार्य समिति भएको हुनाले मलाई लागेको के छ भने यहाँहरू हामी सबै दाजुभाइ दिदीबहिनी हामी एउटै परिवारका व्यक्ति भएको हुनाले मलाई चुनाव गराइरहनुपर्छ जस्तो लाग्दैन। यहाँहरूलाई म के भन्न चाहन्छु भने म अग्रजहरूलाई हजुरहरूले पनि यहाँ सहयोग गरिदिनु हुन अनुरोध गर्दै सर्वसम्मतिबाट आउन पाए भने अझ यो सुनमा सुगन्ध हुन्थ्यो होला। हुन त निर्वाचन गर्ने विभिन्न प्रक्रियाहरू छन्, त्यसमध्ये चाहिँ सबैभन्दा सर्वोत्कृष्ट चाहिँ मलाई यो सर्वसम्मतिबाट हुन पाए भने एकदमै उचित हुन्थ्यो भन्ने लाग्छ। जुन एउटा उहाँको त्यो चिन्तनलाई चाहिने प्रकाशन कार्य नेपाली जनतालाई लाभान्वित गराउनु पनि एउटा ठुलो यो हाम्रो यो कार्य थियो र राष्ट्रिय अन्तर्राष्ट्रिय योगदानको वैज्ञानिक मूल्याङ्कन अध्ययन अनुसन्धान प्रचार गरेको उहाँको बारेमा लगायत नेपालको बारेमा गरेका व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। त्यस्तै मुलुकको अखण्ड एवं सार्वभौम सत्ताको रक्षाको लागि अमूल्य योगदान दिने मान्छेहरू जुन वीर वीरङ्गनाहरू छन्, जस्तै हामीले रणजोरको कुरा गर्छौँ, रणजोर आज हामी यो एक प्रकारले इतिहासमा एउटा कतै पानामा लेखे पनि हामीलाई के हो भन्ने थाहा थिएन। यस्ता वीर वीरङ्गनाहरूको बारेमा चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ भन्ने कुरा पनि यी अमरसिंह यही कुरा पनि अमरसिंह थापा प्रतिष्ठानबाट वीर हामीले यो पनि गर्नुपर्छ है भन्ने कुरा पनि यसमा उद्देश्यको रूपमा राखेका थियौँ। त्यस्तै गरी अर्को राष्ट्रिय विभूति अमरसिंह थापाद्वारा निर्मित प्राचीन देवस्थल स्मारकहरूको संरक्षण एवं सम्वर्धनको लागि सम्बन्धित निकायसँग स्वीकृति प्राप्त गर्ने कार्य पनि हामीले उद्देश्यको रूपमा राखेका थियौँ भने अर्को अमरसिंह थापा एवं देशका अन्य वीर वीरङ्गनाहरूको प्रेरणादायी जीवन उहाँहरू कसरी बाँच्नु भएको थियो, उहाँहरूको जीवनबाट हामीले के सिक्नुपर्छ र आजको हामीले यो समाजमा हाम्रो अबका हामी लगायत हाम्रा सन्तानहरूलाई के दिनुपर्छ भन्ने कुराहरू चाहिने ती आदर्शबाट चाहिने हामीले केही सिक्नुपर्छ है भनेर त्यसको राष्ट्रको उत्थानमा त्यसको उपयोग गर्दै नेपालका सन्ततिहरूको बौद्धिक विकासको लागि पनि यो संस्थाले कार्य गर्नको लागि उद्देश्य राखेको थियो भने अर्को के थियो भने राष्ट्रको सर्वाङ्गीण हितको लागि सचेत एवं चिन्तनशील देशभक्त नागरिकका क्रियात्मक शक्ति एवं सोचाइलाई एकीकृत गरी राष्ट्रको उत्थान गर्ने पवित्र कार्यमा पनि यसको एउटा उद्देश्य रहेको थियो। जस्तै धर्म, हामी आज एउटा राष्ट्रिय विभूति उहाँले देशलाई पश्चिमको काँक्रासम्म मात्र पुर्याउनु भएको थिएन, उहाँले साथसाथै हाम्रो यहाँको धर्म पनि सँगसँगै लानु भएको थियो।